उड़ान सजीव उड़ान सदस्य मंचमान होने विशिष्ट व्यक्ति आमा समस्या संबंधित संपूर्ण अभिवादन नमस्कार धेरे कुरा ठीक मैं धेरे व्याख्या कर रख् पर्स जो लगे इच्छा धैर्य सारी राख्स रिपोर्ट आक मूलभूत रूप में होम स्टे हमी क्या में आवश्यक होने भाई अब यह बस को विषय होना सकते कि इसलिए आर्थिक उपार्जन को कुरो समाजले सकारात्मक दिशातर्फ अगि बढ़ाने का लगी सही भूमिका निर्वाह कर भो यो ठाउँले पुष्टि गरेको छ मलाई राम्रैसँग हेर्का छ 2050 सालमा जतिखेर मनमोहन अधिकारी यो निर्वाचन क्षेत्रबाट निर्वाचन उम्मेदवारको रूपमा आउनु भएको थियो तत्कालीन नेकपा एमालेको तर्फबाट हामी उहाँका प्रचारकका रूपमा उहाँसँग सँगै आएका थियौँ ग्रिन भ्याली छिर्ने यो ठाउँबाट छिर्दाको त्यतिखेरको भवनका संरचना आज हामीसँग छैन भूकम्पकाले परिवर्तन भएका छन् तर त्यसपछिका दिनमा पनि संरचना परिवर्तन सँगसँगै त्यतिखेर यहाँ हामीले उत्पादन गर्ने र त्यतिखेरको हाम्रो यहाँको जीवनशैलीका खालको कुराकानी गर्ने भने आज परिवर्तन भएको छ यो भूकम्पका कारणले घर परिवर्तन भए एउटा विषय होला तर हामीसँग रहेको हिजो हामीले आर्थिक उपार्जनको लागि प्रयोग गरिने आज परिवर्तन भएको छ यो सम्भव छ भन्ने खालको तपाईँले पुष्टि गर्नुभएको छ यो पुरानिकन नगरपालिका लागि एउटा सकारात्मक पक्ष हो यसलाई नगरपालिकाले आत्मसात गर्न जरुरी छ त्यो आत्मसात गर्ने भनेको होमस्टे दर्तालाई नगरपालिका स्तरमा बनाइनु पर्ने कानुन बनाएर अगाडि बढाउनुपर्छ जुन अहिलेसम्म नगरपालिकाले बनाउन नसक्नु पर्ने कारण के हो नगरपालिकाले खोज्दा तर यो विधि र प्रक्रिया अगाडि बढाउन जरुरी छ जबसम्म नगरपालिकाले त्यो बाटो फुकाउँदैन तबसम्म अन्य विधि र प्रक्रियाबाट यसले वैधानिकता प्राप्त गर्न सक्दैन त्यस कारण यसको पहिलो दायित्व फेरि पनि नगरपालिका नै हुन्छ हामीले थाहा पाएको थाहा पाएनौँ नगरपालिकाको सेवा सुविधा पाए कि पाएन भन्ने ठाउँबाट प्रश्न राखेर नगर प्रतिनिधि उम्किन प्राप्त सक्ने खालको स्थिति बन्दैन यो पहिलो नगरपालिकाकै दायित्व नगरपालिकाले गर्नुपर्छ त्यसपछि यसका विकासका खालका कुराको कुराकानी गर्दाखेरि यहाँ अघि उठेकै अनुसार हामीले हाम्रो संस्कृतिको जगेर्ना गरेर त्यो संस्कृतिको आधारमा हामीले हाम्रो जीवनशैलीलाई व्यवस्थित गर्ने खालको कुराकानी आर्थिक उपार्जनसँग जोड्ने खालको गर्ने तामाङ समुदायको संस्कृतिले महत्त्वपूर्ण कुराकानी हो त्यो संस्कृति भनेको तपाईँले लगाउने वेशभूषा र तपाईँहरूका अन्य कुराहरू मात्र हुँदैन त्यो भनेको हामीले बस्ने गरेका घरका संरचनाहरूसँग सम्बन्धित छन् त्यस कारणले यो ठाउँलाई त्यो ढङ्गले विकास गर्ने अब हामीले बनाउने घरहरूका विषयमा सोच्न जरुरी छ बनेका घरलाई कसरी परिणत गर्ने भन्ने कुरामा हामीले सोच्न आवश्यक छ त्यस कारण त्यसतर्फ अब उन्मुख हुन आवश्यक छ यसलाई केन्द्रबिन्दु बनाएर यही वडा सङ्घर्ष रहेको बाँकी भागलाई पनि हामीले विकास गर्न जरुरी हुन्छ त्यो चिसिनीमा जान सक्छ सँगसँगै अन्य भागमा जान सकिन्छ त्यस कारणले यो बाटोमा यो ठाउँले अगुवाई गरेको हुनाले यसको इनिसिएसन यसले लिँदै नेतृत्व गर्दै बाँकी ठाउँमा विकास गर्नु परेछ भने यहीभित्र पनि सबैलाई समेट्ने खालको कुरोमा जोडिन जरुरी छ होमस्टे नाफामूलक हो कि होइन त नाफामूलक नै हो हामीले दुविधा मान्नु पर्दैन सुरुवाती दिनमा केही समयसम्म नगरपालिकाले तपाईँलाई राजस्वको दबाबमा छोडिन सक्ला तर सधैँ गरिदिन सक्दैन हामीले बुझ्नुपर्ने एउटा पाटो के भने हामीले आम्दानी गरेको विषयवस्तुमा राज्यले कर लगाउँछ त्यो भोलि तपाईँले कर तिर्नै पर्छ तर सुरुवाती चरणमा चाहिँ केही कुराहरूमा छुट दिन सकिन्छ यसको प्रमोसन गर्नका लागि उत्थान गर्नका लागि सुरुका केही समय छुट हुन सक्छन् तर भोलिका दिन सम्झिँदैन तपाईँहरूले यहाँ आएका सेवाग्राही ग्राहकहरूसँग लिएको रकमको हिसाब किताब व्यवस्थित ढङ्गले राख्नै पर्छ यसको अडिट गर्नै पर्छ त्यो अडिटका आधारमा तपाईँले तिर्नुपर्ने दायित्व भयो तिर्नुपर्छ त्यो तिर्दिनँ भन्ने ठाउँमा चाहिँ तपाईँहरू अम्किन पाउनुहुन्न तर यसका केही कुराहरू निश्चित अवधिका लागि मात्र छुट दिन सकिन्छ त्यो कुरो पनि होमस्टे दर्ताको प्रक्रिया कानुन प्रणाली नगरपालिकाले त्यही ढङ्गले त्यसलाई एड्रेस गर्यो भने मात्र सम्भव हुन सक्छ त्यस कारण नगरपालिकाले त्यो विषय सोचेर अगाडि जानुपर्छ यही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मैले अनुरोध चाहेँ म यो होमस्टेको सुरुवातीका दिनदेखि प्रत्यक्ष प्रत्यक्ष रूपमा म यहाँ जोडेको छु आएको पनि छु तपाईँहरूको आतिथ्यता ग्रहण पनि गरेको छु मैले यहाँ रात्रि बिताएको छु तर एउटा गुनासो फेरि पनि रहेको छ एउटा त खानपानको सवालमा मैले तपाईँलाई फेरि पनि भन्नुपर्दाखेरि आउने ग्राहकको इच्छा अनुसारको भोजन होमस्टेमा हुन सक्दैन
यहाँको संस्कृति अनुसारको हो। तामाङ समुदायले खाने खानेकुरा खुवाउने खालको विषयसँग तपाईँहरूको पहिलो प्राथमिकताभित्र आयाती बाहिरबाट आएका विषयवस्तुलाई बनाएर तपाईँले खाजा खुवाउनुको औचित्य हुँदैन। तपाईँले सुधार गर्नै पर्ने पर्छ। तपाईँहरूका मेरो तपाईँले हेर्नुहोस्, मैले त्यति बेला भने थिएँ जतिखेर मैले यहाँ रात बिताएको थिएँ त्यो त्यसपछि पनि दिउँसो आउँदाखेरि मैले भनेको थिएँ कि तपाईँको मेरोमा परिवर्तन हुन जरुरी छ। हामी च्याख्रा खान्थ्यौँ भने च्याख्रा नै खुवाउने कुराकानी हो। च्याख्रा खान रुचि नराख्ने मान्छे ना हुन् त्यसले केही फरक पर्दैन। हामी ढिँडो खान्छौँ, ढिँडैको स्वाद दिन सक्नु पर्यो, तब नै यहाँ आउनुको अर्थ हुन्छ, होमस्टे आउनुको अर्थ हुन्छ। नभए त म नजिकको ग्रिन भ्यालीमा तार बसेको छु, म त्यहीँ गइहाल्छु। पिज्जा खानु पर्दा म त्यहीँ जान्छु, चिकन चिल्ली खानु पर्दा म त्यहीँ जान्छु, अरू के जाति खानु पर्ला म त्यहीँ जान सक्छु। तर यहाँको स्थानीय कुराहरू सोच्छु, त्यो स्थानीय कुरा राज्यले तोकेको परिधिभित्रका कुराहरूसँग जोडिनु पर्ने हुन सक्छ। मैले यो किन भनिरहेको भन्दाखेरि चाहिँ स्वयंमा हामीले तामाङ संस्कृतिसँग जोडिरहँदाखेरि भनेको चाहिँ राज्यले घरेलु मदिराजन्य पदार्थ उत्पादन रोक लगाएकै छ। तर त्यो समुदाय जसको आफ्नो सांस्कृतिक परम्परासँग सम्बन्ध रहेको छैन, उसको आफ्नो सांस्कृतिक परम्पराभित्र रहेर त्यो चिज गर्छन् त्यसलाई रोक राज्यले लगाएको छैन।